शासन शक्ति छ पटक पटक सुन तस्करी भएको सुनलाई नेपालहरूले पक्रेको छ अनुसन्धान गरेको छ भर्खरै मात्रै 88 किलो सुन पक्राउ गर्ने कुरा आएको छ पत्र पत्रिकामा आएको छ हामीले पढेका छौँ यसको निम्ति नेपालहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ असल कामको निम्ति वास्तवमा चाहिँ नेपालहरूले धन्यवादको पात्र नै छ तर सवाल के हो भने एयरपोर्टबाट सुन तस्करी अलिअलि त्यहाँ टाइट हुन थालेपछि सुन तस्करहरूले अर्को बाटो प्रयोग गर्न थाल्छ चर्चो छ कि यसको जरो यसको चाहिँ जरो निकै माथिसम्म छ यो किन यसलाई हामीले चुडाउन सकिरहेको छैनौँ किन यसलाई टस्नस बनाउन सकिरहेका छैनौँ नाका र माध्यम फरक फरक बनाएर हेर्दै सुन तस्करहरू अहिले पनि क्रियाशीलमा छन् भन्ने कुरा यो घटनाले पुष्टि गर्दछ सवाल चाहिँ कति केजीसम्म त्यो होइन सवाल यसको सञ्जाल कति माथिसम्म छ नेपाल प्रहरी नेपाल सरकार यो मामलामा किन हिचकिचाइरहेको छ र नेपाली जनतालाई यसको सञ्जाल जसरी बाहिर आएको छ यदि होइन यसको सञ्जाल छैन छ भने यो तहसम्म छ भन्ने कुरामा नेपाल प्रहरी नेपाल सरकार गृह मन्त्रालय किन वास्तवमा चाहिँ जोडाइरहेको छ सुशासन प्रशासन शासनलाई एक दिनको लागि मात्रै हो जब चाडपर्व दसैँ आउँछ या जब सुन समातिन्छ या चाहिँ बिजुलीको आपूर्ति ठप हुन्छ या सरकार सडकहरू या धुवा धुलो हुन्छ एउटा सीमित समयको लागि यो सुशासन शासन प्रशासन हो कि सधैँको लागि हो यो नेपाली जनताको लागि सधैँको लागि सुशासन प्रशासन शासनको अनुभूति गराउने यो किन यो जब कुनै एउटा आज 88 किलो सुन समात्यो अनि त्यसपछि चाहिँ हामी जनतामा सुशासन शासन प्रशासनको अनुभूति हो यो त सधैँको लागि सुशासन प्रशासनलाई अनुभूति गराउने हो यसमा म बढी ध्यान गर्न चाहन्छु यसरी सुन यो सुन तस्करीमा चाइना नेपाल र भारतको चाहिँ तिन देशको चाहिँ सम्बन्ध रहेको छ भन्ने कुरा पनि आएको थियो कतिको सत्य हो र के नेपाल विभिन्न चाहिँ यसरी भ्रष्टाचार रूपमा सुनहरू आजाद गर्ने के नेपाल चाहिँ एउटा ट्रान्सिट पोइन्ट होइन नि त्यस कारणले गर्दाखेरि यो हामीले नेपाललाई ट्रान्सिट पोइन्ट बनाउनु हुँदैन